कवि शिरोमणि लेखनाथ पौड्यालको नव्य काव्य तरुण तपसीको 13औं भाग त्रयोदश विश्राम। पिउँदै रसिलो सुधासरी मुनिको भावुक भाव माधुरी, कवि दङ्ग थियो पला पला फिर सुस्तै मुनिको खुल्यो गला। पर्यो मैलो छाया किन किन उदासीन मनमा, मटो लाए ज्यादा उस जुन किरीको निधनमा। बित्यो सुस्तै सुस्तै समय बटुवाको फिरौही, फुक्यो यातायात क्रम विषयवा जीवन बही। परै देखि हेर्दै प्रणयसित मेरो मधुरिमा, फराकिलो छाया जडित उस चौकी उपरमा। ठुला साना लाखौं थरी पथिक थाले बटुलिन, बन्यो मानो चौकी थकित सबको शान्ति सदन। झरी वर्षा वर्षो पल विकट शीता तपहुरी, वर्षोपल भनेको असिना। झरी वर्षा वर्षो पल विकट शीता तपहुरी, खनिन्थ्यो वर्षन्थ्यो सब फकत मेरै शिरभरि। ली आडा मेरो पथिक पथको संकट छली, सुबिस्ताई लाखौं किसिमसित गर्थे खलबली। गुणी ज्ञानी ग्वाला कृषक भिखमंगा लखपति, विलासी वैरागी प्रभृति बहुरंगी पथिकति। त्यहाँ जे जो बस्थे विविध तिनको भाव लहरी, म देख्थे फन्कन्थे हृदय दहमा तर्क भुमरी। कुनै देउता जस्ता सुघर सुकिला बाहिर भने, कलेजामा हेर्दा मलिन फुहरी हेर्न नहुने। कुनै काला मैला मलिन फुहरी बाहिर भने, मुटु छामी हेर्दा हृदय सहसा गद गद हुने। हजारौं के लाखौं पथिकहरूमा भित्र सुकिला, थिए एउटा दोटा अरु सकल काला र कुचिला। कठै रुन्चे दुखी हृदय सबको लाखन थरी, दुराशाले गर्दा गरम ऋतुको चातक सरी। कसैलाई कोही नअनुभव विश्रान्ति सुखको, कसैको देखिन्थ्यो न त चहकिलो कान्ति मुखको। जता हेर्यो तृष्णा मय विकट काला ज्वर उठी, डढेको छातीमा हर बखत कालो भुटभुटी। बिसायौं भन्दैछन् सकल तर विश्रान्ति तनको, थियो खाली घुम्थ्यो डबल गतिले चक्र मनको। कठै त्यसले गर्दा निमिष भरमा ती जुरु जुरु, उठी चल्थे लाग्थे सब दश दिशामा लुरु लुरु। कुनै बाङ्गो पारी शिर कमर बाङ्गो गरी कुनै, कुनै खुट्टा बाङ्गो गरी नजर बाङ्गो गरी कुनै। उठी बाटो लागे अरु पथिक आए फिर बसे, न उठदै ती अर्कै झटपट पुगे आसन कसे। रही एवं रीत्या अटल उस चौकी बिच खडा, सबै यातायात क्रम विषयको दीर्घ रगडा। जति हेर्दै जान्थे पथिक जनको आखिरौती, मलाई झल्कन्थ्यो उस मनुजताको अवनति। कसैको आँखाले उदरसित भन्थ्यो जुनीभरि, झुकी तेरा निम्ति विकट पथना पुम कसरी
कसैको त्यो आँखा सित उदर भन्थ्यो अति भयो, त लोभीले गर्दा हलन चल मेरो गति भयो। उदर भनेको पेट, कसैको आँखाले उदरसित भन्थ्यो, के भन्थ्यो, जुनीभरि झुकी तेरा निम्ति विकट पथ नापौँ म कसरी। कसैको त्यही आँखा सित उदर भन्थ्यो अति भयो, त लोभीले गर्दा हलन चल मेरो गति भयो। कसैको टोपीको मल मलिन घेरो छ शिरमा, ठुटे चिल्थो भोटो फगत पसिना पूर्ण हरमा। कहन्थ्यो नाम्लाले जड मगजको हुँ म पगरी, निचोर्दैछु तेरो समझ अथवा ज्ञान गठरी। कुनै कालो तृष्णा जलधि बिच घाँटी तक डुबी, लिऊँ यही चोलामा धन धवल घन धवल कौबेर पदवी। धन धवल भनेको पैसाले गर्दाखेरि सेतो भएको कुबेरको पदवी। भनी कौडी कौडी उपर मुटुका रक्त कणिका, झुकाएका देखे दिवस विधु जस्तै अति फिका। अनुवाको दालो परशुहरू पक्री जुनीभरि, उठेका ठेलाले कठिन बिचरा पत्थर सरी। कठैका हत्केला मधुर मुहुनी दार मुहर, छुना साथै भुल्थे सकल जुनीका कष्ट कहर। नछोएका ढुङ्गा प्रभृति अरु खस्रो चिज जति, कसैका हत्केला कमल दल झैं कोमल अति। बडो बाधा मान्थे मुहर रुपियाँ छन् गनी, उनै भारी बोका गरिब कन ज्याला दिन पनि। कडा अडबे खडबे बगर कटिलो जङ्गल तटी, उकालो रालो हिँडिकन फुटेका पटपटी। कसैका पैताला समझ नभएको पशु जुनी, भलो भन्थे गर्थे कठिन खुरको खुब सहनी। जुता मोजा यदवा कठिन तमदो चाजुनी भरी, उनी गुम्स्याएका क्षणभर धरा स्पर्श नगरी। कसैका पैताला गरम पसिनाले लपलपी, भिजी रुन्थे जल्थे मनुजमती देखी धपधपी। कसैका कन्थाको विकट बदबुले हर घडी, झुकी बस्नु पर्थ्यो जिन तिन दुबै नाक रगडी। कसैले पैरेका तरल खुशबुको महकमा, हावा पौडी खेल्थ्यो पल पल खुसीको बहकमा। डडाल्नाको बाङ्गो धनुष फिरता दो खकनको, घना सुस्केरा नै अनवरत टङ्कार धनुको। बडो भुत्ते बोधो श्रम शर गरी दिन भरिया, सिकारी भई मार्थे जिन तिन कठै भो कचिडिया। आहा, बाङ्गो डडाल्नु नै वास्तवमा धनुष थियो कसैको, खकनको ताँदो थियो, घना सुस्केरा नै धनुषको टङ्कार थियो। त्यस्तो एउटा शरीर लिएको भरिया चाहिँ भोकरूपी चरालाई त्यही शरीर रूपी धनुष र बाणले मार्थ्यो रे। कुनै छाता ओढी अकडसित तामदान बिचमा, बसी पुग्ना साथै सरसौस चौकी नगिचमा। कहन्थे डोले हो नभन अब बस्छौँ गरम भो, मलाई त्यो सुन्दा उस मनुजतामा शरम भो। झिकी बासी सत्तु जठर हरिको पूजन गरौँ, भनी लागे कोही तर पवन आयो हुरुरुरु। धुलो वैर्यो उसमा निमिष भरमा त्यो पनि उड्यो, मलाई मायाले मुटुकन समातेर जकड्यो। कुनै थुप्रो खाना
उपर पनि खाना थपी थपी, चुसी चाटी टोकी, चिज बिज अनेकौं लपलपी, डकारी खै मेरो मधुर हजमी पाचक भनी, सिसा बट्टा खोजी गजबसित लड्थे कने कने, कुनै फुस्रा धुस्रा चुटुमुटु जगल्टा र गुटिका, फुटाई पल्टाई चपल गति दुर्भाग्य गुटिका, टिपी राखी ढुङ्गा उपर सब फोर्थे पटपटी, मलाई त्यो देख्दा हृदय बिच हुन्थ्यो पटपटी छटपटी, तलासेका चिल्ला महक उडने बालहरूमा, कसैको दौडन्थ्यो मन मुदित पार्ने मधुरीमा, खरानीले गर्दा शिव शिव कसैको शिरभरि, सुना झाँक्रीको झैं चमक चमकन्थ्यो सुनहरी, यताको यो चिल्लो छवि फिर उताको सुनहरी, प्रभा दोटै भिन्नै किसिमसित भिन्नै पथ गरी, उनै फुस्रा धुस्रा कृषकहरूका मध्य शिरमा, मडारिन्थ्यो खेल्थ्यो घुमी घुमी बडो मस्त सुरमा, धराको छातीमा तप तप चुहेका अति घना, टिपी मोती जस्ता श्रम जलधिका दिव्य पसिना, कुनै हुन्थे माला जन्म भर सौभाग्य सुखको, कुनै भन्थे खोस्यो किन कपटले गाँस मुखको, झुटा साचा लाखौं विधिसित सबै माथि सबको, खिचा तानी चल्दा फगत पसिनाको विभवको, अशान्ति ज्वालाको घर घर थियो नित्य नचरी, सबैमा दौडन्थ्यो शठ जठर भर्ने थरहरी, सबै लोभी लालची हृदय सबको शुष्क बगर, सबैको अर्कैका गरम पसिना माथि शहर, कुनै त्यो सन्तोषी पुरुष कहिल्यै भेट्न सकिन, नचाओस् त्यो ताता मधुर पसिना चप्प पिउन, जति जसले जान्यो गरम पसिना टिप्न अरूका, उति उसको देखे वजन अथवा मान गरुका, जति जसले पोख्यो गरम पसिना भूमि तलमा, उति उसको देखे वजन हलुका मर्त्य कुलमा, मुठी मानु पाथी गरम पसिना जोसित जति, जुट्यो उसको झन्झन डबल दिलको लालच अति, कठै त्यस्तो बढ्दो विकट सुरसाको वश परी, सुखी हुन्थ्यो अन्धो मनुज कसरी त्यो हरिहरि, क्रमसित उस चौकी मध्य विश्रान्तिकारी, थरी थरी बटुवाको चित्र थोरै उतारी, मुनिवर फिर आँफो भई गए सुस्त सुस्त, अचल ती उज्यालो चित्र जस्तै दुरुस्त।